छोरो सम्झेर कञ्चनकी आमा ठाउँको ठाउँ बेहोस भर्खरै भरतपुर अस्पतालमा के भयो। कञ्चनलाई भेट्न गएका सबै गाउँलेहरू यसरी रोए। केही समय पहिला स्वास्थ्य अवस्था सुधार भएको कञ्चनलाई भर्खरै फेरि के भयो त। दर्शकबिन, यो सबै जान्नको लागि भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ न्युज टुडे युट्युब च्यानल। न्युज टुडे युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। दर्शकबिन, यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। दर्शकबिन, आज भने हामी विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो सबै जान्नको लागि भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर गरी हाम्रो मेहनतलाई भने एक लाइक गर्न नछुटाउनुहोला। दर्शकबिन, केही समय पहिला हस्पिटलमा भर्ना गरिएको कञ्चन तिमिल सिन्हाको स्वास्थ्य अवस्था केही समय पहिला राम्रो हुँदै भएको थियो, तर पछिल्लो समयमा एक्कासी उनलाई के भयो त। गाउँलेहरू यसरी रुवावसी गरे। उनकी आमा छोरालाई सम्झेर रुँदा रुँदै बेहोस भइन्। दर्शकबिन, कञ्चनलाई दिनको 10-15 हजारको औषधि खरिद्नको लागि उनकी आमासँग पैसा नभएपछि उनकी आमाले उपचार रोक्नको लागि पठाएकी छिन्। डाक्टरले कञ्चनको बाँच्ने आशा भनेको मात्र 5% छ, बाँकी 95% उसको आशा गुमाइसकेका छौँ। तर पनि भगवान्को हातमा छ, यदि सन्चो भयो भने त्यही 5%मा पनि हुन सक्छ। त्यसैले हामी उपचार गरिरहेका छौँ, केही आश लाग्दो थियो भनेर डाक्टरले यसरी भने। तर आज 7 दिन हुँदासम्म पनि कञ्चनको अहिलेसम्म होस आएको छैन। केही समय पहिला कञ्चनको स्वास्थ्य अवस्थामा केही सुधार आएको भने तापनि फेरि कञ्चनको स्वास्थ्य अवस्था उस्तै भएको छ। कञ्चनकी आमा र गाउँलेहरू अहिले कञ्चनको लागि न्याय माग्न भन्दै हस्पिटल पुगेका छन्। उनीहरूले आफूले दबाई खर्च गर्न नसक्ने र त्यति धेरै पैसा कहाँबाट जुटाउने, यदि सक्नुहुन्छ भने हामीलाई सहयोग गर्नुहोस् भन्दै उनीहरू हस्पिटलसम्म रुँदै पुगेका छन्। दर्शकबिन, अर्कोतर्फ भने अनिसा कुमालको बाउ र उनका परिवारले कञ्चनको आमालाई धम्की दिएका छन्, यदि कुनै पनि कुरा बाहिर लिक गरिस् भने राम्रो हुने छैन, जे भयो भयो, अब सबै कुरा भुलेर हामी मिल्नुपर्छ, बरु मैले हस्पिटलमा लागेको केही रकम छुट गराइदिन्छु भन्दै अनिसाको बाउले कञ्चनको आमालाई धम्की दिएका छन्। अर्कोतर्फ भने अनिसा कुमारले मिडियामा आएर मैले कञ्चनलाई चिन्दिनँ भनेकी थिइन्, उक्त चिन्दिनँ भन्ने कुरा सबै झुटो भएको पर्दाफाश भएको छ। आखिर अनिसा कुमार र कञ्चन तिमिल सिन्हाको प्रेम भएको र उनीहरू प्रेम भएकै कारण सल्लाहपूर्वक भागेर विवाह गरेको खुल्न आएको छ। दर्शकबिन, तपाईँहरूलाई यो फलोअप रिपोर्ट कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह तथा प्रतिक्रिया दिन भने नभुल्नुहोला।